Kala pratiyogitama santwana puraskar prapta garne sahabhagi hununcha Sri Shiksha Niketan Mavi ki chhatra Smriti Rai. Agadi bolaun ta ke garnu agadi bolaun Smriti Rai. Tesai gari tritiya sthan हुने विद्यार्थी हुनुहुन्छ शारदा नमुना मावी की छात्रा रेजिना लामिछाने. त्यसैगरी द्वितीय हुने विद्यार्थी हुनुहुन्छ धरान मेगा हिमालय स्कूल की छात्रा मुस्कान राणा मगर. आजको कार्यक्रममा 12 जना प्रतिस्पर्धी मध्ये प्रथम हुने विद्यार्थी हुनुहुन्छ पब्लिक हाई स्कूल के विद्यार्थी कञ्चन खतिवडा. चारै जना प्रथम द्वितीय तृतीय र सान्त्वना हुने चारै जनालाई निर्णायक मण्डलका तर्फबाट बधाई र अन्यलाई पनि यो तपाईहरुको अन्तिम प्रतिस्पर्धा हैन सुरु हो. अब तपाईहरुले मेहनत गर्नुपर्छ. आजको कार्यक्रममा यो प्रथम द्वितीय तृतीय सान्त्वना स्थान हासिल गर्नु नगर्नु भन्दा पनि ठूलो कुरो गरिरहेका छौं. त्यस भन्दा अगाडि हाम्रो यस कार्यक्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बाट पनि अध्यक्ष ज्यू आइपुग्नु भएको छ. उहाँलाई पनि आतिथ्यता ग्रहण गर्दिन हुनुहुन्छ लाइक म हार्दिक अनुरोध गर्न चाहन्छु. त्यसैगरी यस कार्यक्रममा पाल्नु भएका सीएम नेपालका आदरणीय सरलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. उपस्थित सबैमा पूर्ण स्वागत तथा सम्मान व्यक्त गर्दै म आजको यस कार्यक्रमको सान्त्वना पुरस्कार ग्रहण गर्दिन हुनका लागि म स्मृति राईलाई चाहिँ आमन्त्रण गर्दछु. त्यसैगरी यसको वितरण गर्दिन हुनका लागि आदरणीय नगर प्रमुख हर्कराज दाइजुलाई चाहिँ म अनुरोध गर्दै सहयोग गर्दिन हुनका लागि बाथरूम महाशाखा प्रमुख भेषराज घिमिरे सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. शिक्षा निकेतन माविका छात्रा स्मृति राईलाई चाहिँ सान्त्वना पुरस्कार ग्रहण गरिदिनुको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु. स्मृति राई उहाँलाई जोरदार तालीद्वारा हार्दिक बधाई ज्ञापन गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु. स्मृति राईलाई सफल भविष्यको शुभकामना सहित हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ. रूपान्छे त्यसै गरी तृतीय पुरस्कार ग्रहण गरिदिनु हुनका लागि रेजिना लामिछाने शारदा बालिका नमुना विद्या मावि लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु. वितरण गरिदिनुको लागि आज नगर प्रमुखलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. पुरस्कार राशि रहेको छ 15,000. त्यसै गरी द्वितीय पुरस्कार लिइदिनु हुनका लागि चाहिँ धरान मेगा हिमालयन स्कुलका मुस्कान राणा मगरलाई म यस मञ्चमा आमन्त्रण गर्दछु. पुरस्कार वितरण गरिदिनुको लागि आदरणीय नगर प्रमुख सहयोग गरिदिनुको लागि आदरणीय अध्यक्षज्यू लगायत अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. उहाँलाई जोरदार तालीले बधाइदिउँ. उहाँलाई चाहिँ हामीले 3,000 राशि पुरस्कार सहित हामीले चाहिँ द्वितीय पुरस्कार दिएका छौँ. त्यसै गरी यस कार्यक्रममा प्रथम हुन सफल हुनुभएको छ पब्लिक हाई स्कुलका आदरणीय सरी पब्लिक हाई स्कुलका छात्रा कञ्चन खतिवडा. उसलाई पनि यस मञ्चमा आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दै पुरस्कार वितरण गरिदिनुका लागि नगर प्रमुख लगायत अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. कञ्चन खतिवडालाई सुखद भविष्यको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ. पुरस्कारको राशि रहेको छ 5,000. त्यसै गरी आजको यो नतिजा
माचे महत्वपूर्ण भूमिका निर्वाह गरेर निर्णायक भूमिका सुरुमै भनेको थियो दर्पण रूपी तराजू हातमा लिएर अक्षर अक्षर तौलिएर विद्यार्थीको सही भूमिकाको चाहिँ मूल्याङ्कन गरेर निर्णय गर्दिनु हुने नवीन कुमार शर्मा निर्णायक मण्डलजीहरुमा नवीन कुमार शर्मा जनता बहुमुखी क्याम्पस इटहरी अर्जुन नवीन कुमार शर्मा सर जनता बहुमुखी क्याम्पस इटहरीका निर्णायक मण्डलजीलाई पनि सम्मान गरिदिनुको लागि म नगर प्रमुखजीलाई अनुरोध गर्दछु नवीन कुमार शर्मालाई पनि यहाँ मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नवीन कुमार शर्मा सर उहाँलाई पनि जोडदार ताली गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी अर्का निर्णायक मण्डल हुनुहुन्छ अर्जुन खन उहाँलाई पनि मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ पनि साजिलाल माभी सुन्दर हरेचाबाट हुनुहुन्छ साजिलाल माभी सुन्दर हरेचाबाट अर्जुन खनाल सर उहाँलाई पनि सम्मान व्यक्त गर्दिनु हुन खाजा लगाएर सम्मान व्यक्त गर्दिनु हुनुको लागि प्रमुखजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी ईश्वरी भट्टराई सरलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु ईश्वरी भट्टराई सरलाई पनि म यस मञ्चमा सम्मान ज्ञापन गर्दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु हामीले हाम्रो हाम्रो विजेताहरूलाई हामीले दुर्जाको माला लगाएर चाहिँ उहाँलाई पनि बधाई दिने कार्यक्रम रहेको थियो सान्तवनामा हासिल गर्न सफल शिक्षा निकेतनका विद्यार्थी स्मृति राई रेजिना लामिछाने मुस्कान राणा मगर र कञ्चन खतिवडालाई चाहिँ अगाडि आएर यो रुद्राक्षको माला लगाइदिनु हुनको लागि अनुरोध गर्दछु र नगर प्रमुखजीलाई लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र स्मृति राई सान्तवना ल त्यसै गरी सहभागी सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई पनि यो हाम्रो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ सहभागी विद्यार्थीहरूलाई बाट हुनुहुन्छ पूजा राई त्यसै गरी धरान आदर्श माविबाट हुनुहुन्छ राजीव बास्तोला सरी बास्कोटा त्यसरी आवासीय महाविद्यालयबाट हुनुहुन्छ प्रदीप कुमार श्रेष्ठ त्यसै गरी पिण्डेश्वर माभि धरानबाट हुनुहुन्छ आयुष निरौला त्यसै गरी पञ्चकन्या माभिबाट हुनुहुन्छ अशोक पहाडी धन्यवाद धन्यवाद नगर प्रमुखज्यू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ तपाईँहरूको सफल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौ त्यसै गरी धरान उहाँलाई पनि हार्दिक बधाई छ यो शिक्षा सभ्यता र संस्कारको सहर यो धरान हामीले सामान्य ज्ञानमा पहिलादेखि पढ्दा नै पढेका थियौँ लाउरेहरूको सहर पूर्वको रानी सुन्दर सहर भनेर धरान भनेर भनिरहेका थियौँ त्यसको निरन्तरताको निम्ति र यसलाई थप सफल बनाउनको निम्ति उहाँहरूले विभिन्न किसिमका आफ्ना धारणा पनि राख्नुभयो र यो बाल मस्तिष्कमा उहाँहरूले एउटा सिर्जना गरेका यी कुराहरूले गर्दा हाम्रो पनि मनमुटुमा छोएको छ र केही गरौँ भन्ने लागेको छ उहाँलाई पुनः म हार्दिक बधाई ज्ञापन गर्दै जति पनि हाम्रो चाहिँ दायरा थियो एउटा प्रथम द्वितीय र तृतीय सान्त्वना भन्ने यो दायराभित्र पर्नुभयो उहाँलाई त झन् धेरै बधाई र जुन विद्यालयबाट छनौट भएर एक नम्बर दायरामा परेर आउनुभएको थियो उहाँलाई पुनः निरन्तरताका लागि म शुभकामना व्यक्त गर्दै यो नेपाली आकाशमा अघि नगर प्रमुखले भने जस्तै गरी एउटा असल मान्छे बन्ने गरी एउटा चाहिँ केही अरू आफ्नो लागि मात्रै होइन अरूका लागि पनि बाँच्ने गरी यहाँहरूले आफ्नो केही न केही प्रतिभा चाहिँ विकास गर्नुहुनेछ प्रस्फुटन गर्नुहुनेछ भन्ने कुरा चाहिँ आशा व्यक्त गर्दै म आजको यस कार्यक्रम अबको कार्यक्रममा चाहिँ समापन गरिदिनु हुनको लागि
त्यस धरानको महानगरपालिकाका नगरप्रमुख हर्षराज राईज्यूलाई चाहिँ आमन्त्रण गर्दै उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त धन्यवाद। सधैँको कार्यक्रम समापन गर्दै लुजाइको म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ देवझरलाई कार्यक्रमका अध्यक्षज्यू, हाम्रा वडा नम्बर चारका वडाध्यक्षज्यू, आजको यस प्रतियोगितालाई सफल बनाउनका लागि अमूल्य समय खर्चेर पाल्नुभएका निर्णायक मण्डलमा सहभागी शिक्षकज्यूहरू, लेक्चरर प्रोफेसरज्यूहरू, बुद्धिजीवी सम्बन्धित विषयमा विज्ञ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि सरहरू र सम्पूर्ण कर्मचारी साथीहरू, साथै आज प्रतियोगितामा भाग लिनुहुने भाइ बहिनी र पत्रकार साथीहरू, हामीले प्रतियोगिता चाहिँ नि सम्पन्न गरिसकेका छौँ र प्रतियोगिता भन्ने बित्तिकै प्रथम दोस्रो तेस्रो भन्ने एउटा नियम हुन्छ। त्यो नियममा चाहिँ नि हामीले चारजना प्रथम द्वितीय तृतीय र सान्त्वना चाहिँ नि पुरस्कार विजेताहरूलाई पनि पाइसकेका छौँ। उहाँहरू चारजनाले मात्रै जित्नुभयो भन्ने होइन, यहाँ सबैजनाले प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले जित्नुभएकै छ। आफ्नो आफ्नो प्रस्तुति आफ्नो आफ्नो कुरा यहाँले राम्रोसँगले राख्नुभएको छ। आज यो पानीको महत्त्व, हाम्रो यो खानेपानीको व्यवस्थापन, यसको चाहिँ नि सञ्चालन सम्बन्धमा स्थानीय सरकार र चाहिँ नि धरानको चाहिँ नि नागरिक समाज समुदाय बिचमा चाहिँ के कस्ता कामहरू सहकार्यहरू हुनुपर्दछ भन्ने बारेमा पनि यहाँनिर प्रशस्तै कुराहरू राखिसकिएको छ। पानीको मुहान बचाउनुपर्छ भन्ने सबैभन्दा पहिलो प्राथमिकता हाम्रो रहनुपर्दछ। पानीको मुहान भन्ने बित्तिकै हामीले यसो उत्तरतर्फ हेर्दाखेरि देखिने त्यो चाहिँ नि जङ्गलको भाग भूभाग त्यो भाग त्यो चाहिँ नि मुहान क्षेत्र त्यो भन्ने हामीले चाहिँ बुझ्नुपर्दछ। त्यतातिर चाहिँ नि हामी जाँदाखेरि है हामी जाँदाखेरि चाहिँ नि फोहोर मैला गर्नु हुँदैन, यी कुराहरू पनि हामीले चाहिँ विशेष गरी मैले चाहिँ भाइ बहिनीहरूलाई भनिरहेको। तपाईँहरूको यतिखेरको उमेरमा सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा साथीहरू हुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई यी कुराहरू बुझाउन सक्नुपर्दछ। हाम्रो मुहान क्षेत्र फोहोर भयो भने मैला भयो भने त्यहाँबाट चाहिँ प्रदूषित पानी जुन आउँछ हाम्रो धारामा, त्यो धारामा आएको पानी प्रयोग गर्दाखेरि हामी बिरामी हुन्छौँ। म यहाँलाई अलिकति स्मरण गराउन चाहन्छु, म यो चुनावमा निर्वाचित भएको तिन दिन पछाडि मैले त्यहाँनिर प्रहरी पोस्ट खडा गर्न लाएँ आँपगाछीमा। त्यो आँपगाछीमा यहीँकै तपाईँको चाहिँ भाइ बहिनीहरू हाम्रो भान्जा भान्जी होइन अरू चाहिँ गएर नुहाउँथे, पिकनिक खान्थे, मासु पोलेर खाने होइन पिकनिक खाने, फागु पूर्णिमा होलीको दिनमा चाहिँ रङ पुरै खेलेर चाहिँ त्यहाँ गएर नुहाउने यस्तो खालको कृतिहरू गरिन्थ्यो, त्यो कुरालाई हामीले रोकेका छौँ पूर्ण रूपमा। वृक्षारोपण हामीले अस्तिको वर्षाको समयमा थुप्रै गऱ्यौँ, लगभग लगभग 5-6 लाख बिरुवा चाहिँ हामीले रोप्यौँ। त्यतातिर पनि तपाईँहरू कहिले काहीँ अवलोकनमा जानुहोला है। हाम्रो पाखाभरि हामीले चाहिँ फलफुलका बिरुवाहरू लगाएका छौँ, यसमा तपाईँहरूले कहिले काहीँ यसो फुर्सद भने पानी आज जानुहोस्, अर्कै खालको मजा आउँछ त्यसो काम त्यस्तो काम गर्दाखेरि। त्यो जलाधार क्षेत्रमा हाम्रो चाहिँ नि वृक्षारोपण भएन भने, त्यहाँनिर चाहिँ नि हाम्रो जे जति त्यहाँ वनस्पति छ त्यसको संरक्षण भएन भने, हाम्रो पानीको बारेमा हामी अध्ययन मात्रै गर्छौँ, किताबमा मात्रै पढ्छौँ, तर पानी पाउँदैनौँ, किनेर खानुपर्छ। कुनै दिन यस्तो समय आउँछ कि पानी पनि तपाईँको हात गरेर खानुपर्ने हुन्छ, त्यो दिन पनि आउँदैन भन्न सकिन्न। त्यसले गर्दाखेरि हामीले यो विषयलाई चाहिँ महत्त्वका साथ पर्दछ।
सम्पूर्ण विद्यालयहरुलाई कलेजहरुलाई म भन्न चाहन्छु यस्तो विषयमा चाहिँ आफ्नो विद्यार्थीहरुलाई प्रशिक्षण दिने हैन पढाउने र अवलोकन भ्रमणहरुमा चाहिँ नि अब पानीको मुहानतिर चाहिँ सरसफाइको अभियानहरुमा पनि लिएर आउनु होला वृक्षारोपणका अभियानमा पनि लिएर आउनु होला भन्न चाहन्छु अब सबै थोक सरकारको मुखमा चाहिँ ताकेर हुँदैन नगर प्रमुखसँग दुईटा आँखा मात्रै छ तर धरानमा लगभग लगभग 2 लाख मान्छेको छ 2 लाख मान्छेको 4 लाख वटा आँखा हुन्छ त्यो 4 लाख वटा आँखाले हेर्नु पर्छ निगरानी गर्नु पर्छ वनमा चाहिँ नि डडेर लागिराखेको छ अघि पनि मैले यहाँ कुरा गरे 2-3 चोटी 2-4 कार्यक्रममा चाहिँ यो पानीकै बारेमा भइराखेको छ किन डडेर लगाएको रे भन्दाखेरि मृग पक्रिनुलाई अरे पुरै जंगल मासेर एउटा मृग पक्रिनु भन्ने खरायो मार्नु त्यस्ता मान्छेहरु नि हामी कहाँ छन् त्यस्ता मान्छेहरुलाई हामीले कसरी सचेत बनाउन कसरी राइट ट्र्याकमा ल्याउने भन्ने चुनौती त्यो जिम्मेवारी पनि तपाईं हाम्रो साझा जिम्मेवारी हो अहिले हेर्नुपर्छ 4 बजे जंगलमा तपाईको डडेल लागिराखेको छ यदि त्यस्तो डडेल लागिराखेको छ भने तत्काल हामी सबैले हाम्रो यहाँ बारु नियन्त्रणको नम्बर लिएर दमकलको नम्बर लिएर राख्नुपर्छ घरमा हुनुपर्छ हामीसँग हामीसँग 3-4 नम्बर हुनु प्रहरीको नम्बर एम्बुलेन्स को नम्बर र दमकल को नम्बर एटलिस्ट यो 3टा नम्बर चाहिँ हामीसँग घरमा हुनै पर्छ मोबाइलमा हुनै पर्छ र जो कोहीले पनि सुरुमा चाहिँ नि तपाईको कहीं कतै आग लागि हुँदैछ भने हामीले त्यो खबर गर्न पर्छ त्यो नगर प्रमुखले मात्रै गर्छ वडा अध्यक्षले मात्रै गर्छ प्रहरीले मात्रै गरोस् भनेर चाहिँ भन्नु हुँदैन म यो पनि भन्न चाहन्छु पानी सँगसँगै सरसफाइको कुरा पनि म गर्न चाहन्छु हामी धरानमा अचम्म लाग्छ मलाई यत्रो 11 महिना जति भयो म कराको कराकै छु अभियान चलाको चलाको छु कहिले गीत गाएर तपाईको चाहिँ नि मान्छेलाई जगाउन खोजिरहेको हुन्छु बुझाउन खोजिरहेको हुन्छु कहिले आफै काम गरेर जगाउन बुझाउन खोजिरहेको हुन्छु अझै बुझेको छैन मान्छे हामी सबैले आज एउटा प्रण गरौँ एउटा छातीमा हात राखेर एउटा कसम खाऊ यतिजनाले मात्रै भए कसम खाऊ के खाऊ भने पानी को बोतल मैले पिएको पानी को बोतल बाटोमा फाल्दिन मैले खाएको चाउचाउको खोल बाटोमा फाल्दिन मैले प्रयोग गर्ने सामानको खोल अथवा कुनै पनि फोहोर म बाटोमा फाल्दिन भन्ने प्रण गर्नु यति जनाले मात्र हामीले प्रण गर्यौं र यति जनाले मात्र अभियान चलाउने एउटा कसम खायौं भने पनि त्यसले ठूलो सकारात्मक प्रभाव पार्छ हाम्रा ढलहरु अहिले यही नै हेरौं न यहाँ एचाकोटी गर्दै यहाँ है पानी को बोतल कपड़ा को टुकड़ा चाउचाउ को खोल टक्का ट्रक निस्किन छ युवाहरु हाम्रो पौडीमा त्यस्तै अवस्था छ हाम्रो घर छेउको ढलको हैन त्यो ढलमा पानी को बोतल चाउचाउ को खोल अनेक परिकले ढल पुछिएको छ ढल पुछिसकेपछि ढलमा बग्ने पानी बाटोमा पग्छ बाटोमा पानी आउने बित्तिकै अलकत्र अलिअलि तपाईको ऋणपान गरेर बजेट बन्छ नेपालको टालटुल गरेको बाटो बिग्रिहाल्छ अनि त्यो बाटोमा खाल्डा परिसकेपछि त्यो खाल्डामा परेको बाटोलाई छक्याउँदै मोटरसाइकल कुदाउँदै यसो गर्दाखेरि दुर्घटना हाम्रो हुन्छ दुर्घटनामा को परिन्छ तपाईं पर्नुहुन्छ म पर्छु अथवा हाम्रै छोराछोरी हाम्रै आफन्त हाम्रै साथीसँगै पर्छ त्यसले गर्दाखेरि एउटा सानो कुराले हेर्दा त एउटा पानीको बोतल भुइँमा फालेको न हो तर त्यसले गर्दाखेरि हाम्रो ज्यान जानेसम्मको हैन तपाईंको चाहिँ नि कार्यकारण बन्न सक्छ त्यो हाम्रो त्यसो भएको कारणले गर्दाखेरि हामी कलेज विभिन्न कलेजबाट आउनु भएको छ होला तपाईहरु क्याम्पेनिङ गर्नुस् नगर प्रमुखले यसो भन्दै हुनुहुन्थ्यो हामी पनि गरौँ भनेर सुरु गरिहाल्नुस् भोलि भने नपर्खिनुस् आजैबाट गर्नुस् एक्लै गर्नुस् म यो धरानको सुधारको लागि एक्लै कराउँथे पहिला 10 वर्षसम्म मलाई कसैले चिनेन बल्ल चिनेपछि मैले ठुल्ठुलो परिवर्तनहरू ल्याइदिएको छु आज धरानको नाम हेर्नु न फेरि म बाई भएर गफ गरे जस्तो भन्छ भन्नुहुन्छ होला गाडीका गाडी मान्छे चाहिँ नि तपाईको चाहिँ भेट्न आउनुहुन्छ किन आउनुहुन्छ त्यो कारण भन्दाखेरि के फरक कुरा छ एक्लै भए पनि तपाई लाग्नुस् सुधारको उसमा लाग्नुस् मैले अघि भर्खर भन्दै थिएँ लागौस दुर्गासन विरुद्ध पनि तपाई लाग्नुपर्छ एक्लै लाग्नुस् सुरुमा मान्छेले पत्याउँदैन है तर तपाई लागिराख्नु भयो भने जसरी पानीको तिरतिर धाराले तल तपाईको राखेको ढुङ्गा खोप्छ नि त्यसरी नै खोप्छ तपाईको विचारले विकृति र विसङ्गति विरुद्ध त्यसरी प्रहार गर्छ निरन्तरता चाहिन्छ धैर्यता छ यहाँहरू सबैलाई अत्यन्तै असल र अत्यन्तै जिम्मेवार नागरिक बनेको हेर्न चाहन्छौँ हामी
तपाईको अभिभावक साथै म लगायत तपाईका गुरुवर्ग हामी सबैजना है अत्यन्तै जिम्मेवार नागरिक बन्नु होला अत्यन्तै ठूलो तपाईको चाहिँ विशाल हृदय लिएर दयालु मन लिएर स्वार्थी होइन तपाईको चाहिँ उद्धार भाव लिएर तपाईहरु चाहिँ अगाडि बढ्नु होला यहाँहरुको सम्पूर्ण उद्देश्यहरु प्राप्त होस् यो कामना गर्न चाहन्छु आजको विजेताहरुलाई हार्दिक बधाई छ र सहभागी सबैलाई उत्तिकै बधाई छ यहाँहरु सबैको महत्त्वपूर्ण समय यो साथ सहयोग यो सम्पूर्ण कुरा हाम्रो यस कार्यक्रमलाई भव्य बनाउनका लागि सफल बनाउनका लागि यहाँले खर्चेर आउनु भएको छ यहाँहरु सबैजनालाई म हार्दिक नमन गर्दै आजको यस हाम्रो वक्तृत्व कला प्रतियोगिता यो खाने पानी दिवसको अवसरमा जुन भएको थियो यस कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु यो भन्दा मैले प्रमाणपत्र पाउनु भन्दा पनि धेरै चाहिँ धेरै कुराहरु सिक्न पाए यो म अब जस्तै फर्स्ट हुनु भयो कञ्चन जी हुनु भयो अनि उहाँहरुबाट पनि धेरै कुराहरु सिक्न पाए जस अब जित्न त अब ठूलो कुरा हैन सिक्न ठूलो कुरा हो आशा छ मैले भनेका कुराहरुले चाहिँ व्यवहारिकता पाउने छ र अब फेरि पनि धरानमा यस समस्याहरुलाई चाहिँ समयमा नै समाधान गर्न सक्छौ भन्ने चाहिँ विश्वास लाग्छ। यस्तो कार्यक्रम पहिले पनि सहभागिता हुनुभएको थियो धार्मिक महानगरपालिकाले आयोजन गरेको र फ्युचरमा पनि हुन्छ कस्तो हुन्छ यो? पहिला पनि भइरहेको हो अब फ्युचरमा पनि हुने किनकि अब आफूले बुझेका कुराहरूले देशमा एउटा सुनौलो अवसर ल्याउँछ भन्ने किन नहुन्छ। धन्यवाद।